नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। महाधिवेशनको निर्णय विपरीत माओवादीमा पदाधिकारी संख्या 21 पुर्याइयो। महासचिवको जिम्मेवारी देव गुरुङलाई। कांग्रेसले आगामी निर्वाचनलाई केन्द्रित गर्दै जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने। भाद्र 10 गतेदेखि 24 गतेसम्म अभियान देशैभर चल्ने। एमाले अध्यक्ष ओलीको आरोप स्वीकार्नै नसक्ने माधव कुमार नेपालको जिकिर। मुखभरिको जवाफ दिन पार्टी पंक्तिलाई निर्देशन। चीन र रुसका राष्ट्रपति G20 सम्मेलनमा सहभागी हुने। पुटिनलाई बैठकमा बस्ने अधिकार नरहेको बेलायतको प्रतिक्रिया। र मलेसियामा जारी इन्टरनेशनल तेक्वान्दोमा नेपालको उत्साहजनक प्रदर्शन। 1 स्वर्णसहित 3 रजत पदक उचाल्न सफल। नेकपा माओवादी केन्द्रको महासचिवमा देव गुरुङ सर्वसम्मत चयन भएका छन्। शनिबार बसेको पार्टीको स्थायी कमिटी बैठकले महासचिवमा प्रमुख दावेदारी प्रस्तुत गर्दै आएका नेताहरू वर्षमान पुन र जनार्दन शर्मालाई पछि पार्दै गुरुङलाई महासचिवमा चयन गरेको हो। महाधिवेशनमा 15 सदस्यीय पदाधिकारी राख्ने निर्णय गरेको माओवादी केन्द्रले सन्तुलन मिलाउन भन्दै पदाधिकारीको संख्या 21 पुर्याएको जनाएको छ। महाधिवेशन सम्पन्न गरेको 8 महिनापछि नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीहरूलाई पूर्णता दिएको छ। अध्यक्ष पुष्पकमल दाहालले महासचिव सहित 21 सदस्यीय पदाधिकारीहरूको नाम प्रस्ताव गरेकोमा स्थायी कमिटी बैठकले ती नामहरू सर्वसम्मत रूपमा पारित गरेको हो। जस अनुसार वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षमा कृष्ण बहादुर महरा र उपमहासचिवमा देव गुरुङ छन्। त्यसै गरी महासचिवमा वर्षमान पुन, पम्फा भुषाल, जनार्दन शर्मा, गिरिराज मणि पोखरेल, शक्ति बस्नेत, मातृका यादव र हरिबोल गजुरेल छन्। त्यस्तै सचिवमा दीनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्डे, दिलाराम आचार्य र राम कार्की छन् भने कोषाध्यक्षमा श्रीराम ढकालको नाम प्रस्ताव गरिएको छ। अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्ण बहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराज मणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्फा भुषाल, उपमहासचिवमा मातृका यादव। यो उपमहासचिव 7 जना। त्यसपछि सचिवमा दीननाथ शर्मा, चक्रपाणी खनाल, लीलामणि पोखरेल, देवेन्द्र पौडेल, हितमान साक्य, हितराज पाण्डे अनि दिलाराम आचार्य, राम कार्की र कोषाध्यक्षमा श्रीराम ढकाल। यति गरेर हाम्रो स्थायी कमिटी सिद्धिएको छ। निर्वाचनलाई लक्षित गरेर सन्तुलित रूपमा पार्टी पदाधिकारी तोकेको विशेष महाधिवेशन गर्ने निर्णय भएको र विशेष महाधिवेशनमा पदाधिकारी हेरफेर हुन सक्ने महराको भनाइ छ। त्यसै गरी माओवादी केन्द्रले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि घोषणा पत्र तयार गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय समिति बनाएको प्रवक्ता महराको भनाइ छ। हामीले 17 जनाको एउटा टिम बनाएको छौँ। नारायण काजी श्रेष्ठको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यसपछि देव गुरुङ, गिरिराज मणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, अमृता थापा, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सुनखडा। यसको मसौदा ड्राफ्ट कमिटी बनाइएको छ। प्रवक्ता महराका अनुसार साझा घोषणा पत्र तयारीका लागि सत्तारूढ गठबन्धनमा छलफल भइरहेको भए पनि पार्टीको तर्फबाट मस्यौदा निर्माणका लागि समिति गठन गरिएको हो। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
नेपाली कांग्रेसले आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी जनताको साथमा कांग्रेस अभियान शुरू गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै भाद्र 10 गतेदेखि 24 गतेसम्म आगामी निर्वाचनलाई लक्षित गरी सो अभियान शुरू गर्ने जानकारी गराएको हो। जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र कांग्रेस नेतृत्वको सरकारले गरेका कामहरूबारे जनतालाई जानकारी गराएर आगामी निर्वाचनको तयारीको कामलाई अघि बढाउने गरी सो अभियान सञ्चालन गर्न लागेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। मध्यनजर राखेर हामीले दोस्रो चरणको यो अभियान, जनताको बीचमा जाने अभियान नेपाली कांग्रेस पार्टीले थालेको छ। यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको, यो दोस्रो चरणको प्रथम पाठ चाहिँ हामी सम्पन्न गर्छौं। निर्वाचनमा परिणाम गठबन्धनको पक्षमा आउने गरी सीट बाँडफाँड गर्ने कुरालाई आफ्नो पार्टीले पहिलो प्राथमिकतामा राखेको उल्लेख गर्दै उहाँले गठबन्धनमा आबद्ध दलहरू सबै विन विन हुने गरी त्यसको टुङ्गो लगाउने बताउनुभयो। प्रवक्ता महतले मतदातालाई स्वाभाविक लाग्ने गरी सीटमा दावी गर्न पनि गठबन्धनमा आबद्ध अन्य दलहरूलाई आग्रह गर्नुभयो। परिणाम धेरै ल्याउने कुरामा हामी केन्द्रित हुनुपर्छ। यो कुरालाई हाम्रो जुन चाहिँ जिल्लाका साथीहरूले चाहिँ बुझ्दै पनि जानुभएको छ, बुझ्नु पनि हुन्छ। तर त्यहाँको भावना, त्यहाँको चाहिँ भोट ट्रान्सफर कसरी हुन्छ हुँदैन भन्ने स्थिति, ती सबै कुरालाई मध्यनजर राखेर चाहिँ यसको चाहिँ टुङ्गो हामी लगाउँछौँ। हामी यस्तो स्थिति सिर्जना हुन दिँदैनौँ कि जहाँ चाहिँ हामीले सिट चाहिँ बढीभन्दा बढी लिन कोसिस गर्ने, हामीले पनि अरू दलले पनि। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनपछि पनि आफ्नो पार्टी नेतृत्वमा सरकार बन्ने गरी चुनावी प्रचार अभियानमा आफ्नो पार्टी केन्द्रित भएको प्रवक्ता महतको भनाइ छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसद र राष्ट्रपति बीच टकराव गलत भएको टिप्पणी गर्नुभएको छ। शनिबार सुनसरीको बराहा क्षेत्र नगरपालिकामा आयोजित कार्यक्रममा मन्त्री कार्कीले अहिले टकरावको बेला नभएको र मुलुकलाई एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर जानुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपतिलाई फेरि विधेयकलाई फिर्ता गर्ने संवैधानिक अधिकार रहेको तर राष्ट्रपति संस्थाबाट गल्ती नहुनेमा सरकार विश्वस्त रहेको बताउनु भयो। टकराव आयो, यो टकरावको बेला होइन। हामीले मुलुकलाई एकता, सद्भाव र आन्तरिक एकतालाई अझ मजबुत गरेर लिएर जानुपर्ने अहिलेको हाम्रो मुलुकको जिम्मेवारी हो। मन्त्री कार्कीले संसदले यसपटक भने नागरिकता विधेयक जस्ताको तस्तै पारित हुनेमा विश्वस्त रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा बोल्दै अध्यक्ष नेपालले ओलीबारे सकारात्मक हुने खालका कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। ओलीबारे पोजिटिभ हुने गरी प्रचार गरिए सह्य नहुने उहाँको चेतावनी थियो। अध्यक्ष नेपालले आफूलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने, अस्तित्वलाई समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाफ दिन पार्टी पंक्तिलाई आग्रह समेत गर्नुभयो। उहाँले एमालेसँग जाने कल्पना समेत गर्न नसकिने पटक पटक दोहोर्याउनु भयो। नेताप्रति कुनै किसिमले पनि पोजिटिभ कुराको प्रचार कसैले नगर्नु होला। गर्नुहुन्छ भने तपाईहरुको धारणा हामीले बिग्रिन्छ भन्ने कुरा क्लियर गर्न चाहन्छु। त्यस्ता कुराहरूमा लाग्नु जरुरी पनि छैन। बरु खण्डन गर्ने, त्यसलाई सिधै मुखभरिको जवाब दिने। मुखभरिको जवाब दिनु भएन भने डिफेन्सिभ भइन्छ। डिफेन्सिभ भएका मान्छेले केही पार लगाउन सक्दैन। राजनीतिमा अफेन्सिभ अर्थ छ, जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै, यतिकै भनेको होइन। अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएका 10 भाइहरूको एमालेमा बिजोग भइरहेको टिप्पणी पनि गर्नुभयो। एमालेमा बिजोग हुने अवस्था आउने देखेरै आफूहरूले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको उहाँको भनाइ थियो।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताउनु भएको छ। नेपाली कांग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दावी समेत गर्नुभयो। उहाँले प्रदेश सरकार सञ्चालन गर्ने प्रक्रियामा 5 वर्षसम्म संघीय सरकार र प्रदेश सरकार स्वयं पनि चुकेको बताउनु भयो। उहाँले बाँकी 5 वर्ष प्रदेश सरकारका लागि अन्तिम परीक्षा भएकाले काम गर्न नसके प्रदेश सरकार रहन नसक्ने दावी गर्नुभयो। जुन हैसियत उसले आर्जन गर्नुपर्ने त्यो आर्जन गर्न सकिरहेको छैन। हामीले संघीय व्यवस्था बनाउँदै गर्दा हाम्रो एउटा स्पष्ट दृष्टिकोण थियो। किन हामीले 3 तहको सरकार बनायौँ? हामीहरूले सफलता प्राप्त गरेनौँ। यो हामी सबैको सामूहिक कुरा पनि भयो। कतिपय कमजोरीहरू छन्, कतिपय सिक्दै जाने कुरा हो, इभल्भ हुने कुरा पनि हो। तर प्रदेश सरकार सञ्चालन गर्ने कुराको सन्दर्भमा भने हामी सफल हुन सकेनौँ। यसलाई हामीले स्वीकार गर्नै पर्छ। र कुनै एउटा प्रदेशमा काम गरेको साथीहरूको मात्र जिम्मा लगाउन खोजेको पनि होइन। यो संविधान त हामीले बनाएको हो। यो संविधानको अभ्यास गर्ने क्रममा हामीले जे सोचेर प्रदेशहरू बनाएको गएको 5 वर्षमा प्रदेश सरकारले त्यसरी सञ्चालन गर्ने कुरामा सङ्घको सरकार पनि चुक्यो। हामीले त्यो प्रदेश किन बनाएको भन्ने कुरा त्यसलाई बुझ्नै सकेनौँ, बुझ्न चाहेनौँ। प्रदेशको सरकार पनि चुक्यो। महामन्त्री थापाले केही समय अघि मात्रै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जाँदा चीन नीतिमा प्रतिबद्ध रहेको बताउनु भएको भन्दै नेपाली कांग्रेस एक चीन नीतिमा अडिग रहने स्पष्ट पार्नुभयो। कारणले नेपाल कुनै एउटा कित्तामा उभिनुपर्ने अवस्था आउन सक्दछ भन्ने ठान्यो। त्यो सम्झौतालाई खारेज गर्यो। भर्खर अस्ति हाम्रो परराष्ट्र मन्त्री चीन गएर आउनुभएको होइन नारायण खड्का। नारायण खड्का चीन गएर अमेरिका र चीनको बीचमा यत्रो तनाव भइरहेको बेलामा नारायण खड्का चीन गएर के भनेर आउनुभयो कि नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ। त्यो बेलामा अमेरिकाले के चाहेको होला? अहिले अमेरिकाले के चाहेको होला भने कांग्रेसको नेतृत्वमा रहेको नेपालको सरकारले अमेरिका र चीनको बीचमा लडाई भएको बेलामा अमेरिकाको पक्षमा उभिदिए हुन्थ्यो भन्ने चाहेको होला। उभियो त? उभिएन। महामन्त्री थापाले आगामी निर्वाचन जितेपछि सरकारले के गर्छ भन्ने योजना बनाउन अपरिहार्य रहेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री वा सरकारले काम गर्न सकेन भनेर अब पनि काम नगर्ने छुट नरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनको सरकार बनेको 1 वर्षमा देश तहस नहस भएको बताउनु भएको छ। उहाँले मंसिर 4 गतेको निर्वाचनपछि नेकपा एमालेको सरकार बनेन भने देश झन बर्बादीतर्फ जाने बताउनुभयो। शनिबार झापाको बिर्ता मोडमा प्रोग्रेसिभ इन्जिनियर्स एसोसिएसनको दोस्रो प्रदेश स्तरीय अधिवेशनको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनकै सरकारका कारण व्यतिथि उत्कर्षमा पुगेको बताउनु भयो। अर्थतन्त्र ध्वस्त भएको छ, देश ओह्रालो लागेको छ, लोकतान्त्रिक संस्कृति समाप्त भएको छ। 1 वर्षमा यस्तो हालत छ भने 1 वर्षमा गठबन्धन राजनीतिक भाषा बोल्न छोड मसलको भाषा बोल्छ। परमादेशबाट बनेको सरकारले जनादेश प्राप्त गरेर फेरि पनि अहिले सरकारमा भएका दलहरूको सरकार बन्यो भने ओलीकै शब्दमा त्यो सरकारले मान्छे कुट्दै हिड्ने उहाँले दावी गर्नुभयो। ओली जनादेश पनि प्राप्त गर्यो भने यिनीहरूको हालत के हुन्छ? यिनीहरू कसरी उफ्रिन्छन्? यिनीहरूले त मान्छे कुट्दै हिँड्छन् बाटोबाट। चढाइमा मान्छेलाई हान किन हानेको भने हाम्रो सरकार छ। झापाको बिर्ता मोडमा भौतिक पूर्वाधार तयार भइसकेको इन्जिनियरिङ कलेज सञ्चालनका लागि इन्जिनियरिङ कलेजहरूकै सिन्डिकेटका कारण सञ्चालन हुन नसकेको ओलीले बताउनुभयो। विकास निर्माणमा इन्जिनियरहरूको योगदान अपरिहार्य रहेको र नेपालको विकासमा अझ गति दिन धेरै काम गर्नुपर्ने भएकाले त्यसका लागि जतिसक्दो योगदान दिन इन्जिनियरहरूलाई ओलीले आग्रह गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। महामन्त्री शर्माले 1 पटकसम्म राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, तेस्रो पटकसम्म मन्त्री र चौथो पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राख्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने
एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभयो। 2 भनेको 2 पटक प्राइम मिनिस्टर 13 हुन नपाउने, 3 भनेको 3 पटक मिनिस्टर 4 पटक हुन नपाउने, 4 भनेको 4 चोटि सांसद 5 चोटि हुन नपाउने। जतिसुकै योग्य भएपछि मैले बिदा लिनुपर्ने। मैले यही कुरा चाहिँ एउटा कार्यक्रममा बोलेँ, अनि व्याख्या गरेर भन्दै गर्दा पछि मलाई हाम्रो सभापतिले भन्नुभयो यार यो भएकोले त पहिले बिदा हुनुपर्ने रहेछ भनेर हो त तपाईँ 2 चोटि बन्नुहुन्थ्यो बिदा बन्नुहुन्थ्यो। महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको र त्यसका लागि मुलुकमा काम भइरहेको दावी समेत गर्नुभयो। उहाँले जनताको सेवाको कामलाई सहज बनाउन सरकारले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। आसन्न आम चुनावका लागि सीट बाँडफाँडमा सकस भइरहेका बेला सत्तारूढ गठबन्धनभित्र उम्मेद्वारको दावी गर्ने लहर नै चलेको छ। गठबन्धन गरेर चुनावमा होमिने निर्णयपछि गठबन्धनमा आबद्ध दलका नेताहरू उम्मेदवारी दावी गर्दै नेतृत्वलाई दबाब दिइरहेका छन्। निर्वाचन नजिकिरहेका बेला एमाले सहित गठबन्धन बाहिर रहेका दलहरूभन्दा सत्तारूढ दलहरूभित्र उम्मेद्वार बन्न प्रतिस्पर्धा सुरु भएको छ। आगामी मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्ने तयारी गरिरहेका सत्तारूढ दलहरू अहिले सीट बाँडफाँडको झमेलामा छन्। कार्यदल बनाएर सीट बाँडफाँडको गृहकार्य गरिरहेका उनीहरू कुन दललाई कति सीट दिने भन्ने विषयमा सहमति जुटाउन सकिरहेका छैनन्। गठबन्धनभित्रै सम्मानजनक सीटका लागि कसरत भइरहेका बेला नेतृत्वमाथि दबाब बढाउने गरी उम्मेदवारी दावी गर्ने लहर चलेको छ। निर्वाचनमा आफ्नो स्थान सुरक्षित रहने गरी अहिलेबाट उम्मेदवारीमा दावी गर्दा त्यसको असर गठबन्धनको भागभण्डामा देखिएको छ। तर नेताहरू भने यसलाई स्वाभाविक मान्छन्। सीट बाँडफाँडमा धेरै कष्ट हुँदैन। मैले पनि चुनाव लड्छु भनेको छ नि, म पनि त मकवानपुरको 2 नम्बरमा चुनाव लड्छु भनेको छ। त्यहाँ गठबन्धनका अरू साथीहरूले पनि भनिराख्नु भएको छ। त्यसो भएको हुनाले चुनाव लड्न इच्छा गर्नु एउटा कुरा हो, गठबन्धनले निर्णय गरेर त्यो चाहिँ सीट बाँडफाँड गर्नु अर्को कुरा हो। सीट बाँडफाँड मिल्छ, हुन्छ, गरिन्छ। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूमा पार्टी नेतृत्वलाई दबाब दिने गरी सीट बाँडफाँड हुनु अगावै उम्मेदवारी घोषणा गर्ने क्रम बढेको हो। अर्कोतर्फ गठबन्धन बाहिर रहेका दलहरूमा भने टिकटका लागि उम्मेदवारी दावी गर्ने क्रम न्यून देखिएको छ। प्रमुख प्रतिपक्षी दल एमालेमा टिकटका लागि आकांक्षीको संख्या अधिक भए पनि उनीहरूले मुख भने खोल्न सकेका छैनन्। हामी गठबन्धनसँग मजासँग लड्न सक्छौँ है, र हामीलाई कुनै चाहिँ जटिलता समस्या आउँदैन। हामी नेकपा एमाले देशैभरि अहिले पनि हाम्रो सङ्गठनात्मक संरचना बढ्यो छ र कम्युनिस्ट आन्दोलनलाई बचाउनु पर्छ भन्ने चाहिँ त्यो खालको भावना भएको होइन, एउटा ठुलो पङ्क्तिले हामीलाई सपोर्ट गरिराखेको अवस्था छ। निर्वाचनका लागि घोषित मिति आउन अब 3 महिना मात्र बाँकी छ, तर चुनाव लक्षित गतिविधि सुरु भइसकेका छन्। राजनीतिक दलहरूमा उम्मेद्वार टुङ्ग्याउने विषय पेचिलो बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मंसिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सरगर्मी बढ्दै गएको छ। चिया गफदेखि दलीय भेला र कार्यक्रममा आगामी निर्वाचनका सम्भावित उम्मेद्वारको चर्चा चल्न थालेको छ। यतिखेर नेताहरू चुनावमा उम्मेद्वार बन्न मरिमेटेर लागेका छन्। यसपटक सत्तारूढ दलहरू गठबन्धन बनाएर निर्वाचनमा जाने भएपछि ती दल निकट नेताहरूको दौडधुप भने झनै बढेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौं, निर्वाचनमा उम्मेद्वार बन्न मरिहत्ते गर्ने राजनैतिक दलका नेतालाई के भन्नुहुन्छ? अब चुनावको लागि त यिनीहरू सधैँ मरिहत्ते गर्छन्। अब के हुनु पर्यो भने युवाहरूले अलिकति विचार गर्नु पर्यो। यो सधैँभरि उनै पुराना चाहिँ के अरे अनुहारहरू आउने अनि उही कुर्सीको लागि चाहिँ के अरे खालि झगडा गर्ने र कसरी कुर्सीमा जाउँ भन्ने त्यति मात्रै छ उनीहरूको विचार। त्यो कारणले युवाहरूले यिनीहरूलाई विस्थापित गर्ने सकेसम्म प्रयास गर्नुपर्छ
र विस्थापित गरेर नयाँ यङ पिँढी आयो भने केही गर्छ भन्ने जनतालाई आश छ। चुनावमा एकैचोटि उम्मेदवार घोषणा गर्ने होइन, त्यो उम्मेदवार कस्तो छ के छ त्यसको ब्याकग्राउन्ड हेर्नु पर्यो होइन। हुन त जितेको मान्छे भनेर तिनीहरूलाई नि फेरि टिकट दिने प्लान नि होलान्, तर त्यो होइन। उम्मेदवार कस्तो खालको ल्याउँदाखेरि विकास हुन्छ र यो देशको समसामयिक समस्याहरू सल्भ हुन्छन्, त्यसलाई नै आधार बनाएर चाहिँ टिकटको लागि कुरा गर्नुपर्ने। यो अलि चटारो नै छ। नेपालमा खेतीफल छ भने केवल राजनीतिक खेती चाहिँ होइन ठुलो रूपमा फलेको देखिन्छ। यसको मौका अथवा फाइदा लिनलाई सबैले धेरै जसो मानिसहरूले त्यसलाई चाहिँ कसरी आफ्नो हातमा पार्ने त होइन, त्यो गरेर क्याम्पिङ उनीहरूले चलाइराखेको अवस्था हो यो। कसैले मान्दैन है। अहिले फोहोर पनि उठ्नु दिइरहेको छैन। एक त त्यहाँ गन्ध धेरै भइरहेछ फोहोरको है, त्यो पनि हो। अब धुलो पनि त्यति भइरहेछ। बाटो अब 6 महिनाको लागि मात्रै बनाउँछ कि पुरै अब 6 वर्षको लागि बनाउँछ। 6 महिना कालोपत्र गर्छ, त्यहाँदेखि हराउँछ। 6 महिना पछाडि बाटो सबै परे हुन्छ, सबै भाँसिने फुट्ने हुन्छ। त्यसलाई पनि अलिकति पहिले सोचेर गर्नु पर्यो क्या सबै कुराहरू। अब यो साँच्चै भन्ने हो भने यो नेपाली जनताहरूले अर्को विकल्पमा केही खोज्नुपर्ने हुन्छ। हुन त स्वतन्त्र काहीँ काहीँ उठ्छु भन्छन्, रवि लामी छाने लगायत अब धेरै मान्छेहरू उठ्ने भनिरहेका छन् होइन, तर उनीहरूले नि केही गर्न सक्दैनन् क्या। संरचनै अर्को बनेको छ, त्यस कारणले अप्ठ्यारो छ यो देशमा। अब हाम्रो अहिले नेताहरू चुनावमा लड्नको लागि अब भोट माग्ने धेरै किसिमको प्रकारहरू के हुन्छ नि कार्यक्रमहरू गर्न खोज्ने, तर खास त नेताहरू उहाँहरू उठ्ने भनेको नै हाम्रो देश विकासको लागि हो। अब देशै विकास छैन त उहाँलाई भोट दिएर नि हामीलाई काम छैन होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हालत यस्तो भइरहेछ, फोहोरको हालत यस्तो भइरहेछ। यिनीहरूको लागि चाहिँ होइन कस्तो हुनु पऱ्यो भने जस्तो हाम्रो यो लाइसेन्स निकाल्नलाई पनि एउटा ट्रायल एक्जाम दिनुपर्छ होइन। डक्टर बन्नलाई नि एक्जाम दिनु पऱ्यो, पढ्नु पऱ्यो है। अनि त्यसपछि तपाईँको एउटा हुन्छ नि हरेक चिजको लागि एक्जाम दिनु पऱ्यो नि। अब जनताहरूको लागि चाहिँ सबै कुराको लागि यिनीहरूले एक्जाम एउटा सबै एउटा हुन्छ नि त्यो के हुन्छ उ गर्नै पर्ने जस्तो छ। यिनीहरूको लागि पनि एक्जाम लिने मान्छे हुनु पऱ्यो क्या। देश चलाउन सक्ने छ कि छैनन्। यो बुढाखाडाहरूलाई होइन अब नसक्ने मान्छेहरू किन गर्नु, घर बस्छ। अलि गर्न सक्नेलाई राम्रो हुनेलाई उनीहरूलाई पनि चान्स दिनु पऱ्यो अब होइन। जस्तो अब बालिन शाहहरू छन्। काठमाडौँ सहर कुनै समय प्राकृतिक सुन्दरताले भरिपूर्ण थियो, तर त्यही काठमाडौँ सहर अहिले भने धुवाधुलो, साँघुरा र अस्तव्यस्त सडकले भद्रगोल छ। त्यसमाथि बिजुलीका पोलमा टाँगिएका तारले सहर नै कुरूप बनिरहेको छ। संघीय राजधानी काठमाडौँ सहर अहिले जनसंख्याको चाप भिड र समस्यामा डुबेको छ। काठमाडौँ सहरमा हरेक दिन मानिसहरूको चाप बढेसँगै सहर अस्तव्यस्त बनिरहेको छ। धुवाँ धुलो, सडकमा यातायातका साधनहरूको चाप, आवत जावत गर्ने मानिसहरूको चाप, फोहोरले दुर्गन्धी सडकका पेटीहरू, भुइँमा लत्रिरहेका तारहरूले सहर कुरूप बन्न थालेको छ। काठमाडौँ सपना सहरका रूपमा समेत चर्चा हुने गरेको छ। काठमाडौँ सहरलाई हेर्दा जो कोही पनि बाहिर निस्किएर सजिलै हिँड्न सक्ने अवस्था भने छैन, जसका कारण सहरमा बस्ने समेत समस्या भएको सर्वसाधारणको तर्क छ। यसमा त अब हुन त अब नगरपालिकाको मुहार फेर्छु भन्थे, अब के गर्न सक्छन् र एकजना बालेन लगायत यो स्वतन्त्रले नि केही गर्न सक्दैनन्। सबै हामीले नै सक्षम बन्नुपर्छ। यो सरकारलाई मात्र दोष दिने छैन। के गर्छ भनेदेखि एउटा कुनै व्यापारीले अथवा 10,000 को भाडा लिन्छ, अब फोहोर चाहिँ कति फाल्छ भनेदेखि यति नपुग्ने फाल्छ क्या। त्यो हामीबाटै छ, त्यो घर साउले नि गर्नुपर्ने, अफिसले गर्नुपर्ने, सबैमा यो नियत छ क्या। नगरपालिकाले अब बेला बेलामा यो सरसफाइको लागि अब ध्यान दिनुपर्ने र यो माटो निस्किने ठाउँहरूलाई उचित समयमै कालोपत्रे गर्दा वा सरसफाइमा ध्यान दिँदा यस्तो समस्या नआउने होला जस्तो मलाई लाग्छ। यता काठमाडौँ महानगरपालिका भने शहरी सौन्दर्यता जोगाउन काम गरिरहेको दाबी गरेको छ। हाम्रो जस्तो चाहिँ मुलुकमा चाहिँ के छ त भन्दाखेरि यो धेरै पानी पर्ने भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ बाष्पीकरण भन्छ क्या। त्यो बाष्पीकरण भइसकेपछि त्यो ढोलो तल खस्ने नै गर्छ होइन। यद्यपि त्यसो रहेता पनि ड्राई टाइममा चाहिँ यो चाहिँ घाम बढी लाग्ने टाइममा चाहिँ
अबको दिनमा चाहिँ हामी पोल्युसन त्यो क्याच गर्ने चाहिँ त्यो मेसिन आउँदैछ त्यो जडान गरेर चाहिँ अब त्यो मुख्य सहर यो मुख्य बाटोहरूमा चाहिँ त्यसलाई जडान गरेर चाहिँ अब पोल्युसन फ्री चाहिँ बनाउनुतिर चाहिँ हामी लागि परेको छौँ। काठमाडौँभरि यत्रतत्र रहेका तारको व्यवस्थापन गर्ने भन्दै विद्युत प्राधिकरणले अहिले तार भूमिगत गर्न सुरु गरिसकेको छ। तर इन्टरनेटसँगै अन्य व्यावसायिक प्रयोजनका लागि तारले समेत शहरी सौन्दर्यमा ह्रास आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। काठमाडौँमा फोहोर व्यवस्थापनको समस्या विकराल बनेको छ। कतिपय सर्वसाधारणले घरको फोहोर नजिकैको खोलामा लगेर समेत फ्याक्ने गरेका छन्। गत असारमा काठमाडौँका मेयर बालेन्द्र शाहले खोलामा फोहोर फाल्नेलाई जरिवाना समेत तिराएका थिए। तर सडक विभागकै कर्मचारीले सरकारी नम्बर प्लेटकै गाडीमा फोहोर संकलन गरेर खोलामा फाल्ने गरेको तथ्य खुलेको छ। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चप्पल कारखानाको हो। दृश्यमा एउटा गाडी खोलामा फोहोर फालिरहेको छ। वरपर पैदल यात्रु, सवारी साधन र स्थानीयको बाक्लो चहल पहल छ। तर दुईजना रातो ज्याकेट लगाएकाहरू निर्वाध रूपमा आफ्नै धुनमा गाडीमा ल्याइएको फोहोर खोलामा फालिरहेका छन्। हुन त फोहोरले थिचिएको काठमाडौँका लागि यो दृश्य नौलो नहुन सक्छ। नैतिकहीन काठमाडौँवासीले घर सफा राख्ने चक्करमा नदी, खोला, पोखरी र सडकलाई दूषित बनाइरहेका छन्। तर यो दृश्य केही फरक छ। रातो ज्याकेट लगाएका यी दुई व्यक्ति कुनै आम मानिस होइनन्। यिनीहरू सडक विभागका कर्मचारी हुन्। सरकारी नम्बर प्लेटको यो गाडी पनि सडक विभागको हो। काठमाडौँ महानगरपालिकाले खोलामा फोहोर फाल्न बन्देज लगाएको छ। तर नदी, खोला र पोखरीमा फोहोर फाल्ने क्रम रोकिएको छैन। काठमाडौँवासीले जानेरै नदी, खोला र सार्वजनिक क्षेत्रमा फोहोर फालिरहेका छन्। त्यसैमा सरकारी कार्यालयको समेत यस्तो हरकतले फोहोर व्यवस्थापनको जिम्मा बालेन्द्र शाहको मात्रै हो र भन्ने प्रश्न उठेको छ। सम्पूर्ण काठमाडौँवासीहरूको पनि एउटा जिम्मेवारी हो होइन। त्यसका लागि बालेन्द्र शाहले मात्र नभएर चाहिँ बालेन्द्र शाहलाई सहयोग गर्नको लागि चाहिँ सम्पूर्ण काठमाडौँवासीहरूले पनि यसका लागि चाहिँ केही गर्नुपर्छ। बालेन्द्रलाई नै सबै दोष दिइराख्नुपर्छ भन्ने चाहिँ हुँदैन। यसमा पार्टीगत रूपमा विभिन्न पार्टीहरूले चाहिँ के अरे नीतिगत रूपमा पनि बालेन्द्रलाई अथवा काठमाडौँ नगरपालिकालाई चाहिँ सहयोग गर्नुपर्छ। यो दृश्य काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसम्म पक्कै पुग्नेछ। गत असारमा धोबी खोलामा यसरी नै फोहोर फालेको भेटेपछि बालेन्द्रले फोहोर फाल्ने कम्पनीलाई जरिवाना तिराएका थिए। त्यति बेला बालेन्द्रले फोहोर फाल्ने कम्पनीलाई 25,000 तिराएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। यो घटना पनि त्यस्तै छ। लाज पचाएर दिउँसै खोलामा फोहोर फाल्ने सरकारी कार्यालय, सडक विभागलाई बालेन्द्रले कस्तो कारबाही गर्नेछन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब इकोनोमिक न्यूज। साउन महिनामा वाणिज्य बैङ्कहरूबाट 1 खर्ब 7 अर्ब रुपियाँ निक्षेप बाहिरिएको छ। नेपाल बैंकर्स सङ्घका अनुसार असार मसान्तसम्म कुल 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा साउन मसान्तसम्म आउँदा 44 खर्ब 34 अर्बमा झरेको छ। साउनको अन्तिम दिन बैङ्कहरूमा 13 अर्ब रुपियाँ निक्षेप थपिएको छ, जसले गर्दा साउनको 30 दिनसम्म 1 खर्ब 20 अर्बले घटेको निक्षेप अन्तिम दिन 13 अर्बको सुधार हुँदा अन्ततः सो महिना समग्रमा निक्षेप 1 खर्ब 7 अर्ब घट्न पुगेको हो। साउन महिनामा कर्जा प्रभाव भने 3 अर्ब घटेको छ। असार मसान्तसम्म 41 खर्ब 65 अर्ब रुपियाँ कर्जा प्रभाव भएकोमा साउन मसान्तसम्म आउँदा 41 खर्ब 72 अर्बमा झरेको छ। वाणिज्य बैङ्क बाहेक अन्य सबै बैंक तथा वित्तीय संस्थाहरूमा साउन मसान्तसम्म कुल 6 खर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ भने 5 खर्ब 29 अर्ब कर्जा प्रवाह भएको छ। अब इन्टरनेसनल न्यूज।
चिनिया राष्ट्रपति सी जिङपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आउँदो नोभेम्बरमा हुने G20 सम्मेलनमा सहभागी हुने भएका छन्। दुवै राष्ट्रपतिले बालीमा हुने G20 सम्मेलनमा सहभागी हुने तयारीमा रहेको इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले पुष्टि गरेका हुन्। रुसले गएको फेब्रुअरी 24 मा युक्रेनमाथि आक्रमण गरे यता र ताइवानलाई लिएर तनाव उत्कर्षमा पुगेका बेला हुन लागेको यो पहिलो विश्वव्यापी सम्मेलन हो। यसअघि अमेरिका र उसका पश्चिमी सहयोगी देशले पुटिन सहभागी हुने मञ्चलाई आफूहरूले बहिष्कार गर्न सक्ने बताएका थिए। बेलायतले पुटिनलाई G20 समूहमा बस्ने कुनै नैतिक अधिकार नभएको जनाएको बीबीसीले उल्लेख गरेको छ। अब स्पोर्ट्स न्यूज। मलेसियामा जारी सरावक बोर्नियो कप इन्टरनेशनल तेक्वान्डो च्याम्पियनशिपमा नेपालले 1 स्वर्ण र 3 रजत पदक जितेको छ। शुक्रबारदेखि सुरु भएको च्याम्पियनशिपमा नेपालकी रेखमाया गुरुङले 30 देखि 40 वर्ष उमेर समूहमा 7.77 अङ्क ल्याउँदै स्वर्ण जितेकी हुन्। यसैगरी महिलाकै 18 देखि 30 वर्षको समूहमा सन्दीपा अमगाईले रजत पदक जितिन्। मलेसियन खेलाडीले 8.03 अङ्क ल्याउँदै स्वर्ण जित्दा सन्दीपाले 7.40 अङ्कका साथ रजत पदक पक्का गरेकी हुन्। यही उमेर समूहको पुरुषतर्फ मोहम्मद उमर खानले पनि रजत पदक जितेका छन्। 7 प्रतिस्पर्धी रहेको यस समूहमा फाइनल चरणमा 5 खेलाडी छनौट भएका थिए। उनीहरूमध्ये मलेसियाका खेलाडीले 7.77 अङ्कका साथ स्वर्ण जितेका छन्। खानले 7.49 अङ्क ल्याएका थिए। यसैगरी पुरुषको 40 देखि 50 वर्ष उमेर समूहमा रोशन खानले पनि रजत पदक जितेका छन्। फाइनलमा रोशनले 5.07 अङ्क ल्याउँदै रजत पदक पक्का गरेका हुन्। मलेसिया पछि नेपाली खेलाडीले भियतनाममा हुने 11औं एसियन जुनियर तेक्वान्डो च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्नेछन्। जुनियर तेक्वान्डो च्याम्पियनशिप अगस्त 25 देखि 27 तारिकसम्म आयोजना हुँदैछ। घरेलु टोली वेस्ट इन्डिजसँगको दोस्रो एकदिवसीय क्रिकेटमा न्यूजील्याण्ड विजयी भएको छ। ब्रिजटाउनमा आज बिहान सकिएको खेलमा न्यूजील्याण्ड 50 रनले विजयी भएसँगै 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। न्यूजील्याण्डले दिएको 213 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 35 ओभर 3 बलमा 161 रनमा अल आउट भयो। त्यसका लागि यान्निची कारिह्यहले 52 रनको अर्धशतकीय पारी खेलेपछि टोलीलाई जिताउन सकेन। त्यसअघि पहिला ब्याटिङ गरेको न्यूजील्याण्डले 48 ओभर 2 बलमा अल आउट हुँदै 212 रन बनाएको थियो। त्यसका लागि फिना एलेनले 96 रनको अर्धशतकीय पारी खेले। पहिलो खेलमा वेस्ट इन्डिज 5 विकेटले विजयी भएको थियो। तेस्रो तथा निर्णायक खेल भोलि राति हुनेछ। यसअघि भएको 3 खेलको T20 श्रृङ्खला न्यूजील्याण्डले 2-1 ले जितेको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। महाधिवेशनको निर्णय विपरीत माओवादीमा पदाधिकारी संख्या 21 पुर्याइयो। महासचिवको जिम्मेवारी देव गुरुङलाई। कांग्रेसले आगामी निर्वाचनलाई केन्द्रित गर्दै जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने। भाद्र 10 देखि 24 गतेसम्म अभियान देशैभरि चल्ने। एमाले अध्यक्ष ओलीको आरोप स्वीकार्नै नसक्ने माधव कुमार नेपालको जिकिर। मुखभरिको जवाफ दिन पार्टी पंक्तिलाई निर्देशन। चीन र रुसका राष्ट्रपति G20 सम्मेलनमा सहभागी हुने। पुटिनलाई बैठकमा बस्ने अधिकार नरहेको बेलायतको प्रतिक्रिया। र मलेसियामा जारी इन्टरनेशनल तेक्वान्डोमा नेपालको उत्साहजनक प्रदर्शन। 1 स्वर्ण सहित 3 रजत पदक उचाल्न सफल। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।